बुद्ध धर्मबाट नै सुरुवात भएको रक्षाबन्धन चाहिँ हजुर बुद्ध धर्म मान्ने मान्छेहरूले सुरु गरेका हुन् सुरुवात गरेको हिन्दूहरूभन्दा अगाडि अगाडि तपाईँ भन्नुहुन्छ कतिपय जस्तो मान्छेले के होला भन्दाखेरि भने अब 2562 त्यो महापरिनिर्वाण भएको 2644 चाहिँ उहाँको चाहिँ जन्म भएको हो र त्यहाँबाट मात्रै सुरुवात भएको भनेर यो भ्रम सिर्जना भइरहेछ। उहाँले भन्नुभएको छ जात भन्ने दुईटा हुन्छ, एउटा महिला एउटा पुरुष, कुनै जातभात छैन, कुनै छुवाछुत छैन, बराबरी। यो तपाईँले विशेष गरेर धेरैभन्दा धेरै पाउनुहुने चाहिँ हिन्दू धर्ममा छुवाछुतको बढी यो पछि बनाएको नियम बनाएको कुनै पनि संस्थापक चाहे बुद्धले होस् चाहे अरूले होस् त्यस्तोले बनाएको चाहिँ यो चाहिँ रीतिरिवाज होइन। सनातन धर्म भनेर चाहिँ लिएका हुनु भन्ने चाहिँ अब श्रवण धर्म मान्ने व्यक्तिहरू त्यसको ज्ञान योग शील पालन इत्यादि गर्ने चाहिँ को थिए त भने कृष्ण भगवान थिए, राम भगवान थिए होइन। अब युधिष्ठिरहरू सम्पूर्ण महाभारतको रामायणको जति पनि मान्ने व्यक्तिहरू चाहिँ श्रमण धर्म मानेको व्यक्तिहरू। राम र कृष्णहरू श्रमण धर्म मान्ने समुदायभित्रका हुन्। हजुर, हिन्दूहरू होइनन्। अयोध्यापुरी भनेर यसलाई भनेको छ, यसलाई भन्नुपर्छ खास गरेर, किनभने राम त्यहीँ गएर जन्मे हुर्के बढे अनि नेपालकै अब राजाको छोरा हुन्, राजकुमार हुन्। दशरथ त्यहीँ बसेर शासन गरेको हो। अनि राजा जनक र दशरथको उनको शासन अथवा त्यो राज्य छुट्टै छुट्टै भए तापनि उहाँहरू मित्रता हुन्। उता जनक, हजुर, यता दशरथ। इतिहासले यो प्रमाणित गर्छ, एकदम प्रमाणित गर्छ। यो पनि बुद्धकै मूर्ति भत्काएर बनाउनु पर्ने आवश्यकता थियो, कुनै ठाउँमा पनि त बनाउन सक्थ्यो। इन्डियामा भएको अयोध्या दरबार जहाँ छ त्यहाँ त बुद्धको मूर्ति थियो, त्यहाँ बुद्धको मूर्ति भएको भग्नावशेष फालेर बनाएको हो। हजुर, त्यसो किन गरेको? अब त्यो त किनभने पहिलाको मान्छेले थाहा होला भनेको हिन्दूहरूले त्यो। अनि यता अब हामीले अहिलेसम्म राम र बुद्धको कुरा गर्दाखेरि तल दक्षिणतिरको कुरा गऱ्यौँ होइन। अब यता उत्तरतिरको कुरा गर्दाखेरि अलिकति जस्तो दलाइ लामाहरू हुनुहुन्छ नि, अहिले 14औं कि 16औं अहिले निर्वाचनमा बस्नु भएको छ होइन। उहाँ चाहिँ उहाँले मान्ने र तपाईँहरूले मान्ने धर्मभित्रको जुन संस्कार छ नि त्यो फरक हो कि एकै हो? दलाइ लामाहरू चाहिँ तिब्बत छोड्नुपर्ने कारण चाहिँ त यस्तो हुन्छ नि, सबै कुरा के हुन्छ भन्दा पनि अहङ्कार र अभिमान। उहाँहरूले शासन गरेको हो त त्यति बेलामा टिबेटमा त उहाँले दलाइ लामाले शासन गरेका हुन्। राजा जस्तै हुन्, राजा नै भनेर मान्थिन्। तर पनि के भने उहाँको जति पनि मन्त्रीमण्डलको कुरा भनौँ, उहाँको एउटा अङ्गरक्षकको कुराहरू भनौँ, योहरू भनेको कुरा कस्तो खालको भने अलिकति अहङ्कार बढी क्या। त्यही पछिल्लो चरणमा अब भारतमा बस्ने कोही अमेरिका जाने, कोही नेपालकै पनि धेरै ठाउँमा बस्ने गर्नुभएको छ अरे उहाँको समूहको मध्येको। हजुर, होइन। उनीहरूलाई चाहिँ अब तिब्बत विरोधी गतिविधिमा चाहिँ भारतले प्रयोग गर्छ भनेर यस्तो खालको कुराहरू पनि कहिलेकाहीँ आउने गर्छ क्या। त्यो हो, तर एउटा के भने दलाइ लामाले स्वतन्त्र एउटा चाहिँ पताला पाउनुपर्छ भनेर मान्यता राखेर चाहिँ आन्दोलन गरे, त्यो त सफल पनि त हुनु पर्यो नि। दर्शकवृन्द नमस्कार। सङ्कल्प अनलाइन टेलिभिजनको आजको यो विशेष प्रस्तुतिमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँ चाहिँ आज पनि हामी एउटा विषयमा छलफल गर्न गइरहेका छौँ। त्यो विषय यहाँलाई जानकारी नै छ। आज हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आएको आज रक्षाबन्धन पर्व हो, जनै पूर्णिमा पनि भन्ने गरिन्छ यसलाई। यो किन सुरु भयो, कसरी सुरु भयो र यसको महत्त्व के छ अथवा यसको प्रारम्भिक स्वरूप कस्तो थियो, अहिले कसरी मनाइन्छ र कुन कुन समुदायका कुन कुन धर्म मान्ने मान्छेहरूले यसलाई चाहिँ मनाउँदै आएका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ र त्यो सँगै जोडिएर बुद्ध दर्शनको बारेमा पनि कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग बुद्ध धर्मका एकजना गुरु सूर्य बज्रायन हुनुहुन्छ। सर, यहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हस्, धन्यवाद। सम्पूर्ण यहाँको मिडियाको सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो हृदयदेखि पनि नमस्कार गर्न चाहन्छु। हजुर, मैले अलिकति भूमिकामा पनि थोरै कुरा राखेँ। हजुर सर, आज रक्षाबन्धन हो। रक्षाबन्धन
लाई जनै पूर्णिमा पनि भनिँदो रहेछ। यसमा जनै बदल्ने त्यसपछि चाहिँ डोरी बाँध्ने यस्तो खालको परम्परा रहेको छ। अनि यो के छ, यो कसरी सुरु भएको थियो, यसको महत्त्व के हो भन्ने बारेबाट सुरु गरौँ, त्यसपछि बाँकी कुरालाई मैले जोड्ने छु सर। अब रक्षाबन्धनको बारेमा यहाँलाई के अवगत गराउन चाहन्छु भने रक्षा सुतङ दिवसङ ए हजुर, यो चाहिँ पाली भाषामा अहिले हजुरले भन्नुभएको पाली भाषा हो। हजुर। अनि त्यहाँबाट चाहिँ यसलाई चाहिँ वास्तवमा चाहिँ के भने रक्षाको मतलब चाहिँ के हो भने रक्षा गर्ने, कवच। ए हजुर। सुतङ भनेको चाहिँ मानव जातिहरूलाई यो सूत्रले मन्त्रले र बाँधिने, के बाँधिने भन्यो भने रक्षा गर्ने एउटा चाहिँ बाँधिने, सबै वर्गमा मानव जातिमा सुख समृद्धि दुःख कष्टहरू सबै हटेर जाओस् भन्ने उद्देश्यले रक्षा सुतङ भनेर भनेको। दिवसङ भनेको चाहिँ के हो भने यो साउन महिनाको पूर्णिमाको दिनलाई एउटा उत्सव मनाउने उपलक्ष्यमा दिवस मनाइरहेको हुनाले चाहिँ यो शब्द चाहिँ रक्षा सुतङ दिवसङ भनेको हो। यो आज चाहिँ खास गरी हिन्दू धर्मगुरुहरूले नै त्यसलाई मन्तर्ने, त्यसलाई बाँध्दै घर घर पुग्ने यो खालको संस्कार रहेको छ नि, हिन्दू धर्मावलम्बीले मात्रै हो या अरू समुदायले पनि हो सर? यस्तो हो कि अब यो कस्तो किसिम छ भन्दाखेरि भने हिन्दू धर्मले आफ्नो कुन किसिमले गरिरहेको छ, तर पनि सबै मानव जातिलाई एउटा बन्धन, रक्षाको एउटा बन्धन बाँधिने भएको हुनाले यो चाडपर्व हो। चाडपर्वमा हिन्दूहरूले पनि मानेका हुन्, बुद्धिस्टहरूले पनि मानेका हुन्छन्। तर यहाँलाई भन्नुपर्दाखेरि कस्तो छ भने यो चलन भनेको कुरा चाहिँ पहिला बुद्ध धर्मबाट नै सुरुवात भएको रक्षाबन्धन चाहिँ। हजुर, बुद्ध धर्म मान्ने मान्छेहरूले सुरुवात गरेको हिन्दूहरूभन्दा अगाडि। तपाईँ भन्नुहुन्छ कतिपय जस्तो मान्छेले के होला भन्दाखेरि भने अब 2562 त्यो महापरिनिर्वाण भएको 2644 चाहिँ उहाँको चाहिँ जन्म भएको हो र त्यहाँबाट मात्रै सुरुवात भएको भनेर यो भ्रम सिर्जना भइरहेछ। तर त्यो होइन, यहाँ धेरै बुद्धहरू थिए। गाकुसङ बुद्ध, कानुगुमन बुद्ध, कश्यप बुद्ध अनि शाक्यमुनि बुद्ध। यो भन्दाखेरि हाम्रो 5औं तत्त्वको बुद्धहरूबाट मात्रै यो चाहिँ लास्ट बुद्ध हो। ए गौतम बुद्ध चाहिँ लास्टको हुनुहुन्छ? यो लास्टको। अब आउने भनेको मैत्री बुद्ध हो। मैत्री बुद्ध 2438 वर्ष पछाडि। त्यो भविष्यको कुरा भयो। भविष्यको कुरा भयो। जुन हामीले पढेको गौतम बुद्ध जो हुनुहुन्छ नि, हजुर, उहाँभन्दा अगाडिको बुद्धहरूले पनि बुद्ध धर्मकै प्रचार गर्नुभएको हो। हजुर हजुर। तर त्यति बेलामा त भू बुद्ध भन्नेहरू थियो। अब वर्तमान बुद्धहरूमा पनि के अरे मतलब यो के अरे यो अहिले वर्तमान बुद्ध चाहिँ शाक्यमुनि बुद्ध भए, गौतम बुद्ध भए। अनि त्योभन्दा द्वापर युगमा त 35वटा बुद्ध थिए। भनेको त्यो उति बेलाको बुद्ध भन्दा अहिलेको पछिको शाक्यमुनि बुद्ध चाहिँ के कुरामा फरक हुनुभयो? उहाँ चाहिँ शान्तिको लागि, शान्तिको, मानव जातिले मानव जस्तो व्यवहार गर्नुपर्छ, सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ एकदम बढी चाहिँ जोड गर्नुभएको। त्यो बुद्ध दर्शनमा उहाँले त्यो कुरा थप्नुभयो। हजुर। पहिला पञ्चशील भनेको कुरा चाहिँ ग्रहण गर्नुपर्छ भने प्रत्येक बुद्धहरूले नै भन्दै आइरहेको। उहाँभन्दा अगाडिको बुद्धहरूले पञ्चशील। हजुर। अनि पञ्चशील मान्नु पर्ने त सम्पूर्ण मानव जातिको लागि हो। मानव जातिको लागि, बुद्ध धर्म मान्नेको लागि मात्रै होइन। होइन हजुर। भनेपछि त त्योसँग जोडिएको रक्षाबन्धनको कुरा चाहिँ के हुन्छ सर? रक्षाबन्धन भनेको मतलब चाहिँ के भन्यो भने तपाईँलाई मैले भनिहालेँ, रक्षाको मतलब चाहिँ एउटा चाहिँ रक्षा गर्नु, मान्छे मानवलाई चाहिँ मानवलाई। अनि त्यहाँबाट चाहिँ सुतङ भनेको चाहिँ के भन्यो भने मानव चोलालाई अनि यो सूत्र पाठ गरेर बाँधिनु। किन भन्दाखेरि भने यो जति अब कवच भनौँ न, होइन, रक्षा कवच हो। त्यो
अब दिवसङ भनेको चाहिँ यो चाहिँ खास गरेर चाहिँ दिवस मनाउने दिन मनाउने त्यो मितिको कुरा हो। मितिको कुरा त्यो चाहिँ कहाँ भयो साउनको 15 गते के अरे पूर्णिमाको दिनमा पर्यो। जस्तो सर मैले एउटा प्रसङ्ग के जोड्न खोजेँ भने जस्तै हिन्दू धर्म मान्ने कतिपय मानिसहरू र खास गरी हिन्दू धर्म गुरुहरूले जसले प्रचार प्रसार गर्नुहुन्छ होइन, त्यहाँ उहाँहरूकोबाट सुन्दा पनि र समाजमा हेर्दाखेरि पनि यो छुवाछुतको कुरा छ, जातभातको कुरा बाँडेर अब छुन हुने र नहुने बनाइएको छ। अनि हिन्दू धर्मभित्रकै कुरा गर्दाखेरि त अब वैश्य र शूद्रहरूले चाहिँ त्यो पण्डितै गर्न नपाउने होइन, अनि त्यो पाठ पनि गर्न नपाउने, बाहुनले मात्रै गर्ने, यस्तो खालको थियो कि थिएन तपाईँको बुद्ध धर्म अनुसारको चाहिँ यो? बुद्धले भन्नुभएको छ जात भने दुईटा हुन्छ, एउटा महिला एउटा पुरुष। कुनै जातभात छैन, कुनै छुवाछुत छैन, बराबरी। यो तपाईँले विशेष गरेर धेरैभन्दा धेरै पाउनुहुने चाहिँ हिन्दू धर्ममा छुवाछुतको बढी। यो पछि बनाएको नियम बनाएको कुनै पनि संस्थापक चाहे बुद्धले होस् चाहे अरूले होस् त्यस्तोले बनाएको चाहिँ यो चाहिँ रीतिरिवाज होइन। म त यो भन्छु बुद्ध धर्म मान्ने व्यक्तिहरूलाई पनि र हिन्दू धर्म मान्ने व्यक्तिहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो छुवाछुतको भावना त्याग्नुपर्छ। मानव चोला हो, मानव स्वरूपी हो, यसलाई छुवाछुतमा ल्याउनु हुँदैन। त्यो त्याग्नको लागि के हुन्छ, बुद्ध मार्गी बन्नै पर्छ या स्वस्फूर्त? होइन, त्यस्तो होइन। बुद्ध धर्म नै वास्तवमा चाहिँ के अरे मान्नुपर्छ भनेको छैन। किन भन्दाखेरि पनि मानव चोला हो। तपाईँलाई काट्दा पनि रगत आउँछ, दुख्छ, मलाई काट्दा पनि दुख्छ, रगत आउँछ। कुनै पनि धर्म मान्नुपर्ने अनिवार्य भएन, मान्नुपर्छ। किनभने बुद्धले पनि बुद्ध धर्मै भनेर चाहिँ प्रसार गरेको छैन हजुर, धम्म भनेर प्रसार गरेको छ। त्यसको अर्थ धम्मको अर्थ नि मानिसको एउटा जिन्दगीमा जीवनमा सुख कसरी हुन्छ, दुःख त छ, कष्ट त छ, कसरी निवारण गर्ने भन्ने कुरोहरू त्यो सूत्र भन्नुभएको हो। यहाँ त के छ भने हिन्दू धर्म बुद्ध धर्म के हो? धर्म भने राजनीति हुन्छ। बुद्धले राजनीति गर भनेर भन्नुभएको छैन। बुद्धले त भन्नुभएको छ धम्मम भन्छ त्यसलाई। धम्मको अर्थ नै के हुन्छ भने सुख शान्ति, लडाइँ झगडा नगर्ने इत्यादि कुराहरू हुन्छ, त्यो नगर्ने, मानव भएर मानव जस्तो व्यवहार गर्नु भनेर सिकाउने नि धम्मपादले सिकाउँछ। अनि एउटा प्रसङ्ग जस्तै अब बुद्ध धर्मकै कुरा गर्दाखेरि बुद्धले जसरी आजभन्दा हामीले इतिहासमा पढे अनुसार 2600 वर्ष अगाडि जुन ज्ञान प्राप्त गरेर त्यसको प्रचारमा उहाँ चाहिँ लाग्नुभयो होइन। लाग्ने क्रममा अहिलेको भारतको कुनै ठाउँको एउटा गाउँमा जाँदाखेरि त्यहाँ एउटा चण्डाल थरको युवतीबाट पानी यस्तै केही खाएको थाहा पाएपछि त्यहाँका समुदायले चाहिँ त्यो त अछुत हो, त्यहाँबाट उसँग किन खाएको भनेर बुद्धलाई नै गाली गरेको एउटा यस्तो कथा पनि रहेछ। त्यसकारण मैले भन्न खोजेको बुद्ध शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गर्नुभन्दा अगाडि अथवा त्यही समयमा त्यो ठाउँमा अथवा हिन्दू समुदायमा चाहिँ छुवाछुत रहेछ भन्ने बुझ्नु पर्यो। छुवाछुत तपाईँले एउटा कुरा के छ भने ब्राह्मण धर्ममा इत्यादि कुरा चाहिँ छुवाछुत थियो। किन भन्दा भने उहाँहरू स्वयं नै उहाँ रसबाट आउनु भएर रसको धर्म मानिरहेको। कसरी? त्यति बेलामा ब्राह्मण धर्म पनि थियो। अहिले रसमा अहिले जुन धेरै क्रिस्चियनहरू भए र पहिला त ब्राह्मण धर्म पनि थियो। त्यो ब्राह्मण धर्म मान्ने भएको हुँदा त्यसमा धेरै छुवाछुत हुन्छ। बाहुनहरूले बनाएको नियम हो त्यो? बाहुनहरूले बनाएको भन्दा पनि तपाईँहरूलाई के छ भने यो मुगलानको एउटा राजाले तिमीहरू हिन्दू हुन् भनिसकेपछि ब्राह्मण धर्म मान्ने व्यक्तिहरूले यो एउटा चाहिँ अनुशासन प्रक्रियाहरू उद्देश्यहरू चाहिँ बनाएको।
त्यो हिन्दू धर्म हो कि होइन त्यो? हिन्दू धर्म भनेरको हिन्दू धर्मको संस्थापक चाहिँ नि त हजुर। त्योभन्दा पछिको हो अहिलेको हिन्दू भनिएको। हिन्दू भनेको त पछि यो त नामकरण गरेको। त्यसलाई के लेखेर थप्दै थप्दै नियमहरू बनाउँदै बनाउँदै थपेको हो। अब उहाँ त के छ भने ब्राह्मण धर्म माने मान्छे श्रमण धर्म माने, श्रमण धर्म मानिसकेको व्यक्तिहरू चाहिँ गएपछि अब यहाँ चाहिँ काठमा के अरे मतलब चाहिँ अब हामीले चाहिँ पनि यो कुरालाई श्रमण धर्मलाई मान्नुपर्छ भनेर चाहिँ केही कुरा श्रमण धर्मबाट लिए, केही धर्म कुराहरू ब्राह्मण धर्मबाट लिए। यो मिक्स भएको दुईटैबाट लिएर मिक्स गरेर चाहिँ अनि अलि फरक खालको बनायो कि क्या बनाएको त्यो हो त हिन्दू धर्म। हिन्दू धर्म अनि त्यसमा त त्यो नयाँ बनाएपछि हो छुवाछुत गरेको वा त्योभन्दा अगाडि थियो? त्योभन्दा पनि एउटा कुरा के हुन्छ भने ब्राह्मण धर्म र श्रमण धर्म भनेको कुरा त शाक्यमुनि बुद्ध आउनुभन्दा पनि अगाडि थियो हजुर। हेर्नुहोस् यसो कुरो तपाईँहरूले चाहिँ यो कुरा बुझिराख्नुहोस्। श्रमण धर्म भनेको कुरा चाहिँ यो चाहिँ के हो भने सनातन धर्म हो। सनातन धर्म हजुर। अहिलेका हिन्दू वैदिक धर्म गर्नु भएको छ नि पूजा उहाँको त वैदिक धर्म उहाँहरूको। अनि अहिले चाहिँ श्रमण धर्ममा लागेर केही अभ्यास गरे हाम्रो धर्म पनि सनातन धर्म हो भनेर उहाँले भन्नुभएको। पछि भन्नुभयो किन सनातन धर्म भनेर चाहिँ लिएका हुनु भन्ने चाहिँ अब श्रमण धर्म मान्ने व्यक्तिहरू त्यसको ज्ञान योग शील पालन इत्यादि गर्ने चाहिँ को थिए त भने कृष्ण भगवान थिए, राम भगवान थिए होइन। अब युधिष्ठिरहरू सम्पूर्ण महाभारतको रामायणको जति पनि मान्ने व्यक्तिहरू चाहिँ श्रमण धर्म मानेको व्यक्तिहरू। राम र कृष्णहरू श्रमण धर्म मान्ने समुदायभित्रका हुन्। हजुर। हिन्दूहरू होइनन्। होइन। अहिले जुन मैले प्रसङ्ग जोड्न खोजेको जस्तै अयोध्या कहाँ पर्छ, राम कहाँ जन्मे भनेर प्रचारमा हिजोदेखि इतिहास पढेर आएको त हामीले अहिलेको भारतको अयोध्या भन्ने थियो होइन। तर पछिल्लो पटक फेरि अब नेपालकै प्रधानमन्त्रीजीले फेरि अब यहाँ चितवनको ठोरीमा पर्छ भनेर भनेपछि अहिले त्यहाँ अब भग्नावशेषहरू खोज्ने जुन खालको छ नि खासमा राम र दशरथहरूले जुन राज्य गरे जहाँ बसेर अयोध्यापुरी ठुलो सहर पनि छ अरे होइन। अब इतिहास पनि पढेको त्यहाँ गएर आएका केही मान्छेहरूले पनि भन्ने गर्नुहुन्छ होइन। त्यस कारण राम हिन्दू नै हुन् अथवा के हुन् त भन्ने कुराको पनि त अन्यलो हुनुभयो। उहाँहरू रामहरू श्रमण धर्म मान्ने व्यक्ति हो। हिन्दू भइसकेको होइन। हिन्दू होइन। हिन्दूहरूले हाम्रो द्वापरमा यो के अरे तृतीय युगमा चाहिँ वास्तवमा रामको जन्म भए, द्वापर युगमा कृष्णको जन्म भए र तपाईँको एउटा चाहिँ उहाँले मान्ने भनेको श्रमण धर्ममा। तर दुईमा गएपछि के छ भन्दाखेरि भने अब जस्तो यहाँले प्रश्नमा गर्नुभयो कि मतलब चाहिँ एउटा के भने हाम्रो केबी रमणजीज्यूले भनेको कुरा नेपालमा जन्मेको हुन्। यहाँलाई म के अवगत गराउन चाहन्छु भने रामको थर के हो भन्दाखेरि सिंह हो हजुर, ठकुरी सिंह। दशरथको छोरा हजुर दशरथ नै तिनीहरू सिंह ठकुरी हुन्। तिनीहरू राजा नै हुन्। राजा नै हुन्। अब नेपालमा जन्मेको हो भनेर चाहिँ कसरी प्रुफ गरेर देखिन्छु भन्दाखेरि भने तपाईँ जनकपुरमा सीतासँग विवाह भए अयोध्यापुरीबाट इन्डियाबाट तपाईँ एकै दिनमा रथ चढेर आएर फिर्ता सवारी हुनुभएको छ भनेर चाहिँ एउटा ग्रन्थमा लेखेको छ नि कि त्यहाँबाट आएर एकै दिनमा आएर विवाह भएर फर्किने सम्भावना छ भनेको त्यो दूरी धेरै टाढा छ। हजुर। त्यो अयोध्यामा चाहिँ के थियो भने पहिले प्रत्येक बुद्धको मूर्तिहरू थियो, पछि त्यो बुद्ध मूर्ति हटाएर रामको मूर्तिहरू राखेको। त्यो अयोध्या खास दशरथले राज्य गरेको र राम जन्मको अयोध्या कहाँ हो त खास? नेपालमै पर्छ। त्यो नेपालको कुन ठाउँ? अब नेपालको कुन ठाउँ भन्दाखेरि अहिले जुन एउटा ठोरीमा छन्। ठोरीमा जति पनि अब शिलान्यास भएकोहरू छन् त्यो त प्रमाण तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि राजाको जनकपुरमा त जनकपुरबाट अयोध्या चाहिँ जनकले आफ्नो छोरी दिएका रामलाई दशरथको छोरालाई। हजुर। दशरथ भने नेपालको राजा हुन्। नेपालको राजा कि त हो अहिले इन्डियामा गएर बसेर चाहिँ राजा हुन्छ त हजुर। राजाको यो नेपालको भूमिमा हुनु ल ठिक छ तपाईँले भनेअनुसार माने ल हो भने पनि राजा दशरथ र त्योभन्दा अगाडिका उनका पुर्खाहरूले राज्य गर्दै आएको दरबार होइन त्यो चाहिँ भव्यता त्यो कहाँ छ त खास? त्यो ठोरीमा
वास्तवमा त्यसको- पछि गएपछि त्यसको सुरक्षा किन भएन त? अब यो कुरा के भने भित्रै अब त्यो अहिलेको कुरा हो कि भन्नुहोस् न। अहिले तपाईँ भन्नुहुन्छ भने रामग्राममा हेर्नुहोस् बुद्धको बुवाको एउटा चाहिँ दरबार छ। त्यसो त इन्डियामा बग्ने सरयू नदीको किनारमा पनि अयोध्या सहर भएको र त्यहाँ दशरथको दरबार छ अहिले पनि भनेर 4-5 पटक उहाँ गएर दर्शन गरेर आएका मान्छे पनि भेट्यौँ हामी। हजुर, अब तपाईँलाई म प्रस्तुत म के भन्छु भने प्रष्ट रूपमा चाहिँ पहिला विदेशमा चाहिँ अयोध्या भनेर चाहिँ एउटा चाहिँ बनाए मन्दिर। त्यसपछिबाट महेन्द्र भन्ने एउटा चाहिँ बिजनेस व्यापार गर्ने खालको चाहिँ एउटा चाहिँ उहाँ एउटा विद्वान पनि हुनुहुन्छ। उहाँ जाने बेलामा त्यो मन्दिरहरू देखा परे। त्यसको ठ्याक्क कपी बनाएर चाहिँ कहाँ बनाउनु त, कुन ठाउँमा बनाउनु त भन्दाखेरि त पहिल्यैदेखिकै मान्दै आइरहेको अयोध्यामा त बुद्धको मन्दिर बनाइरहेको। अब यहीँ नै बनाउँदा यो छाँटकाटमा यो बनाउने बनौटीहरूमा चाहिँ दुरुस्तै भएको हुनाले अब राम नै हामीले चाहिँ यही नै स्थापना गर्नुपर्छ भनेर चाहिँ अयोध्या भनेर पुरी भनेर चाहिँ त्यहाँ नम्बर उता अहिले जहाँ त्यो ग्रन्थमा लेखिएको छ त्यो पछि बनाएको पछि खासमा यही हो त, यही नेपालकै ठोरीको। भने त्यो ग्रन्थमा के छ अयोध्यापुरी भनेर यसलाई भनेको छ त? यसलाई भन्नुपर्छ खास गरेर, किनभने राम त्यहीँ गरेर जन्मे हुर्के बढे अनि नेपालकै अब राजाको छोरा हुन्, राजकुमार हुन्। दशरथ त्यहीँ बसेर शासन हजुर गरेको हो हजुर नि त? हजुर अनि राजा जनक र दशरथको उनीको शासन अथवा त्यो राज्य छुट्टै छुट्टै भए तापनि उहाँहरू मित्रता हुन्। उता जनक हजुर र दशरथ, यता दशरथ। हजुर। इतिहासले यो प्रमाणित गर्छ सर? एकदम प्रमाणित गर्छ यो 100% हेर्नुहोस्। अब अहिलेसम्म किन मान्छेहरू चुप लाएर बसेको? अब खोज हुनु यो पर्यो, खालको आशंका खोज हुनु भइरहेछ। पर्यो नि। भौतिक संसारमा भौतिकले पीडिरहेको मान्छेहरूलाई कसरी कमाउने, कसरी के गर्ने भनेको लडाइँमा अब तपाईँको यो आध्यात्मिक संसारको कुराहरू त अब त्यो त के अरे खोज्नु बुझ्नु भनेको त धेरै कठिनै हुन्छ नि त। यो विषयलाई कतिपय मान्छेहरूले अहिले भारतले सीमामा मिच्दै आएको कारणले होइन अब त्यसको जवाफ दिनको लागि ओलीजीले यहाँ पर्छ भनेर भनिदिएपछि उसलाई चाहिँ ड्यास दिए जस्तो उहाँले भनेको कुरा भन्ने हिसाबले पनि भन्छ। यथार्थ कुरा नि के भने साबित भयो। यो कुरो त मलाई पहिले पनि कसैले पनि इन्टरभ्यू लिन चाहेको भए पनि म भन्ने। तर भव्यतम अयोध्या त उता छ अरे नि त? बनाएको भाषामा पैसा त्यो पछि बनाएको भन्नुभयो हजुरले होइन? बनाइसक्यो। त्यो पनि बुद्धकै मूर्ति भत्काएर बनाउनु पर्ने आवश्यकता थियो? कुनै ठाउँमा पनि त बनाउन सक्थ्यो। ए इन्डियामा भएको अयोध्या दरबार जहाँ छ त्यहाँ त बुद्धको मूर्ति थियो। त्यहाँ बुद्धको मूर्ति भएको भग्नावशेष फालेर फालेर त्यो बनाएको हो? हजुर। त्यसो किन गरेको? अब त्यो त किनभने पहिलाको मान्छेले थाहा होला, भनेको हिन्दूहरूले त्यो गर्यो। हिन्दू धर्म मान्ने शासन गर्ने मान्छेहरूले हिन्दू धर्म मान्नेमा पनि एउटा कुरा के हो भने आफ्नो एउटा चाहिँ बाटो छ, आफ्नो पनि एउटा धर्म हो, त्यसलाई पनि उसले अपनाए। तर अपनाउनु तर अर्काको त्यो चाहिँ जति पनि संरक्षक गरेकोहरूलाई भत्काएर चाहिँ बनाउनु त राम्रो उचित हुँदैन। छुट्टै बनाउनु सक्थ्यो अन्तै ठाउँमा। हजुर। त अस्तित्व स्वीकारै नगरेको जस्तो मान्यो होइन? त्यो हामी कार्यक्रमको करिब अन्तिम चरणतिर आयौँ। अब फेरि पनि यो प्रसङ्ग हामीले फेरि यो चाडपर्व संस्कार संस्कृतिसँगै जोडिएको विषय भएको कारणले कतिपय मान्छेहरू अहिले पनि फेरि अब यो हिन्दू धर्मभित्रै रहेर धेरै विषयहरू आएको छ कि होइन? बुद्ध धर्म अलि त शान्तिप्रेमी होइन, एक अर्कामा समानता हुनुपर्छ भन्ने ढङ्गको बाटो कोनबाट आयो भने हिन्दू अलिकति हिंसक जस्तो होइन, अलि एकले अर्कालाई दबाउने, मान्छेको बिचमा चाहिँ विभेद बनाइदिएर चाहिँ दमन गरेर राख्ने यो खालको भयो। अब यसले गर्दा नेपाली समाज नै कस्तो के हुने होला भन्ने जस्तो अवस्थामा छ, अन्यलमा छ। त्यस कारण एकजना अब शान्तिप्रेमी भएको हिसाबले, शान्तिको पक्षधर भएको हिसाबले एउटा प्रश्न यो पनि रह्यो। अर्को प्रश्न, यदि बुद्ध धर्म भनेको एउटा दर्शन हो, मानव समाजलाई, मानव समुदायलाई, मान्छेको दिमागलाई नै शान्तिप्रिय बनाउने, शान्तिपूर्ण समाजको निर्माण गर्ने त्यो खालको दर्शन हो भने
शान्तिका उनी दार्शनिक थिए, बुद्ध दार्शनिक थिए, तर शान्तिका दूत मात्रै भनेर सानो घेरामा राखेको। किन यसलाई कैद गरियो? यो कस्तो भयो भने ब्राह्मण धर्म मान्ने व्यक्तिहरूले सानो त बनाइहाल्यो नि, मेरो धर्म म अर्को कुनै धर्म मानेको छु भनेदेखि मेरो धर्म ठुलो हुन्छ नि, अरू धर्म त सानै हुन्छ। त्यो सोचाइ त्यो हुने भयो। त्यो सोचाइ के भने अहङ्कार भए, अभिमान भए। अनि यो त पञ्चशीलमा त के भनेको छ भने यो कुरो त त्याग्नुपर्छ भनेर भनेको छ। त्यो असमानता त्याग्नुपर्छ, बराबर हुनुपर्छ, बराबर हुनुपर्छ भनेर सिकायो। अब तपाईँलाई भने भन्छु, यो राखा सुतङ दिवासङ भनेको मैले यहाँलाई अवगत गराइसकेँ। अनि उहाँले चाहिँ त्यो बाँध्ने बेलामा पञ्चरङ्गी धागो बाँधेका थिए। पञ्चरङ्गी धागो बाँध्ने बेला त उसले त सूत्र त चाहियो, मन्त्र त चाहियो। हो त्यति बेलामा चाहिँ के भन्नुभएको छ भने या दिना भूतानि समागतानि भूमा भूमाया अन्त लेखे तथागतम देवा मनुष्य पूजितम बुद्धम धम्मम सङ्गम नमस्ते सुवस्ति हुन्तु भनेर चाहिँ यो पाली भाषा। ए पाली भाषा। अनि यो गरेर बानी बित्तिकै 33 कोटी देवी देवताका राजा इन्द्र भगवान पनि एकदमै खुसी भएर एकदम हर्षित भएको कुरा चाहिँ उल्लेख छ। त्यो बन्धन बाँधेपछि बुद्धले पाली भाषा बोल्नुहुन्थ्यो, पाली भाषामा दिनुभएको। अनि पाली भनेको चाहिँ पहिला नै भएको, अनि दोस्रोमा पछि भएको चाहिँ संस्कृतिमा भएको। त्यो चेन्ज भयो। होइन चेन्ज भनेको होइन, त्यति बेलामा पनि संस्कृति पनि थियो, तर पनि विशेष गरेर संस्कृतिमा चाहिँ त्यसलाई चाहिँ प्रकाशन गरियो, प्रचार भयो होइन। प्रकाशित पाली भाषा पछि बिस्तारै लोप हुँदै गयो हो। पाली भाषासम्म लोप भएकै छैन। कतै बोल्नुहुन्छ कुनै समुदायमा? समुदायमा चाहिँ बोलेको चाहिँ छैन। जति पनि पाठ प्रार्थना गर्ने विधिमा चाहिँ हिनियाना भन्नेहरूले चाहिँ विशेष गरेर चाहिँ पाली भाषा नै बोल्छ। किनभने पाली भाषाबाटै नै उहाँले चाहिँ ज्ञान दिनुभएको हुनाले बुद्धको वचन नै पाली भाषा। त्यो पाली भाषामा उहाँले प्रचार गर्नुभयो ज्ञानको कुरा। हजुर। अनि अब एउटा कुरा मैले फेरि अब एउटा प्रसङ्ग जोड्न चाहेँ के भने बुद्ध धर्म मतलब बुद्ध चाहिँ मधेसी समुदायको हुनुहुन्थ्यो हो। मूल मधेसी समुदायमा यस्तो हुनुभयो, जस्तो नेपालमा जन्मिए तापनि उहाँले ज्ञान प्राप्त गर्नुभयो इन्डियामा है, बोधगयामा। धर्म फर्स्ट प्रचार गरे पनि अब त्यो के अरे उसमा वाराणसीमा बनारसमा भारतको धेरै ठाउँमा है, धेरै ठाउँमा पनि फर्स्ट चाहिँ त्यहाँ बनारस गरेको हुन्। त्यो भएको हुनाले के हो भने अति यहाँ छुवाछुत जात भात भनेको मन नपर्नेहरू धेरै समुदाय छ क्या। त्यसले गर्दाखेरिमा बुद्ध धर्म मान भनेको त होइन बुद्धले। बुद्धको धम्म सुख शान्ति समृद्धि हुने, सुख कसरी पाउने, मानिसको डर त्रासोहरू कसरी हटाउने भनेको त धम्मपादमा लेखेको छ। त्यो कुरालाई लागू गर्नु पर्यो भनेर अहिले धेरै जस्तो चाहिँ अब इन्डियामा अब चाहिँ के अरे अब इन्डियाको समूहहरूले पनि धेरै कुरा चाहिँ बुद्धलाई चाहिँ मान्छन्। अनि यता अब हामीले अहिलेसम्म राम र बुद्धको कुरा गर्दाखेरि तल दक्षिणतिरको कुरा गऱ्यौँ होइन। अब यता उत्तरतिरको कुरा गर्दाखेरि अलिकति जस्तो दलाइ लामाहरू हुनुहुन्छ नि, अहिले 14औं कि 16औं अहिले निर्वाचनमा बस्नु भएको छ होइन। उहाँले मान्ने र तपाईँहरूले मान्ने धर्मभित्रको जुन संस्कार छ नि त्यो फरक हो कि एकै हो? उहाँले मान्ने र हामीले मान्ने चाहिँ एकै हुँ, तर हाम्रो डिपार्ट भनेको चाहिँ वज्रयान हो। वज्रयान भनेको चाहिँ हामी गुरु पद्मसम्भवलाई विशेष गरेर जोड दिन्छौँ। पद्मसम्भव पनि शाक्यमुनि बुद्धकै अर्को रूप भन्छन् नि कतिपय ठाउँमा। के हो शाक्यमुनिको बुद्धको अर्को रूप पनि होइन, उहाँले चाहिँ के हो जन्म हुँदैन उहाँको, उहाँ चाहिँ प्रचारकर्ता प्रचार हो। फेरि उहाँ के अरे गुरु पद्मसम्भव भनेको कुरो जन्मिनु पर्दैन, मृत्यु हुनु पर्दैन, बुढो हुँदैन, अवतार हुँदैन, एउटा मात्रै हुन्छ। अनि अब के अरे अन्तिममा दलाइ लामाहरू अथवा उहाँकोहरू भनौँ उहाँको ठुलै समूह अब त्यहाँबाट विस्थापित भएर जानुभयो नि, त्यसको कारण चाहिँ के लाग्छ यहाँलाई? उहाँ एउटा मायाना मान्ने व्यक्ति हो। हजुर। हामी पनि मायानाबाट वज्रयान गएको। वज्रयान भने योग साधनमा बढी जानुपर्छ।
महायाना भनेको चाहिँ सूत्र पढ्ने मात्रेको लागि, सूत्रको व्याख्या गर्नेको लागि, अभिषेक दिनुको लागि उहाँको डिपार्ट हो, उहाँको आचार्य डिपार्ट पढ्यो। हामी चाहिँ वज्रयानामा तन्त्रयानाबाट दुवै पक्षबाट चाहिँ जोइन गरेर चाहिँ हामीले चाहिँ साधना गरेको चाहिँ उपयाना। उपाय के त? मानव शरीर रूपीमा हामी जन्मिएपछि मर्नुपर्छ, मृत्यु त आवश्यक छ। अब मृत्यु पछाडि यो आत्माले कसरी त्यो शान्ति पाउने त भनेर त्यसको कसरी गर्दाखेरि राम्रो हुन्छ भनेको त्यो डिपार्टमा गएको चाहिँ उपयाना हो। अनि हामी वज्रयाना पनि भन्छौँ, तन्त्रयाना पनि भन्छौँ, उपयाना पनि भन्छौँ, तर हाम्रो सिद्धान्त चाहिँ उपयाना हो। समग्र त हो, तर त्यसभित्र एउटा विशेष हुन्छ नि। जस्तो तपाईँ कुनै पनि अब कलेजमा पढ्नुहुन्छ भने कोही साइन्स लिएर होला, कोही कमर्स लिएर पढ्ने होला, त्यो हिसाबको चाहिँ हामी चाहिँ एउटा कुरा साइन्सको डिपार्टमेन्टमा चाहिँ हामी पढेको। अनि दलाइ लामाहरू चाहिँ तिब्बत छोड्नुपर्ने कारण चाहिँ यस्तो हुन्छ नि, सबै कुरा के हुन्छ भन्दा पनि अहङ्कार र अभिमान। उहाँहरूले शासन गरेको हो त त्यति बेलामा टिबेटमा त उहाँले दलाइ लामाले शासन गरेका हुन्, राजा जस्तै हुन्, राजा नै भनेर मान्थिन्। तर पनि के भने उहाँको जति पनि मन्त्रीमण्डलको कुरा भनौँ, उहाँको एउटा अङ्गरक्षकको कुराहरू भनौँ, योहरू भनेको कुरा कस्तो खालको भने अलिकति अहङ्कार बढी क्या उहाँहरूमा। पहिला के गर्थ्यो भनेपछि टिबेटमा टिबेटियन केटीहरूलाई लगेर शिव मुलुक सिकाउने सरकारले चाइना सरकारले। अनि त्यो गर्दै गएपछि एउटा चाहिँ हाम्रो अभिषेक भन्ने हुन्छ, वाङ ठुल्ठुला त्यस्तो मानव चलालाई दिनुपर्ने आवश्यकताहरू त्यो अभिषेक दिने क्रममा चाहिँ अब चाइनाहरूलाई चाहिँ त्यसरी दिनु हुँदैन, त्यहाँलाई चाहिँ बाहिर पठाइदेऊ भनेपछि चोला पनि रिस उठ्छ भनेको त्यो अलिक विभेद भयो। त्यहाँबाट द्वन्द्व सुरु भयो। त्यहाँबाट सुरु भयो। तिब्बतमा उहाँको प्रभाव भएको ठाउँभरिमा उहाँले त्यो दिनुभयो सुविधा। हजुर, उतातिर चाहिँ दिनु चाहेन। तर त्यो होइन नि, बुद्धले त प्रत्येक व्यक्तिलाई दिन्थे। मानिस समूह भनेको एउटै हो भनेको त दिन्थे नि। त्यसपछि के चीन सरकारले चाहिँ अनि द्वन्द्व सुरु भइसकेपछि त के भयो भन्दा लडाइँ सुरु भइसकेपछि त अब के अरे अब उहाँको हतियारहरूदेखि लिएर सम्पूर्ण कुरो चाहिँ पुरा भएको व्यक्तिहरू त्यो राज्यहरू त्यहाँ त यो के अरे दलाइ लामा त भाग्नु परिहाल्यो, कमजोर हुनुभयो, भाग्नु पर्यो। फेरि पछिल्लो चरणमा अब भारतमा बस्ने कोही अमेरिका जाने, कोही नेपालकै पनि धेरै ठाउँमा बस्ने गर्नुभएको छ अरे उहाँको समूहको मध्येको। हजुर, होइन, उनीहरूलाई चाहिँ अब तिब्बत विरोधी गतिविधिमा चाहिँ भारतले प्रयोग गर्छ भनेर यस्तो खालको कुराहरू पनि कहिलेकाहीँ आउने गर्छ क्या। त्यो हो, तर एउटा के भने दलाइ लामाले स्वतन्त्र एउटा चाहिँ पताला पाउनुपर्छ भनेर मान्यता राखेर चाहिँ आन्दोलन गरे, त्यो त सफल पनि त हुनु पऱ्यो नि। सबै अन्तर्राष्ट्रियले भन्नु पऱ्यो, देऊ त्यो एउटा चाहिँ धर्मगुरुलाई देऊ, शास्त्री गर्नु चाहिँ धर्म प्रसार गर्नेहरूलाई देऊ भनेर भन्नु सक्नु पऱ्यो। तर उहाँ चाहिँ तिब्बत र चिनको विरुद्धमा काम गर्ने हुनु भएन, अरूले प्रयोग गर्नु भएन। हुन्छ, आज रक्षाबन्धनको दिन हिन्दू धर्म बुद्ध धर्ममा चाहिँ के कस्तो यसको चाहिँ प्रचलन थियो भन्ने विषयमा छलफल गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँको सम्पूर्ण टिमलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्।